So hello guys, welcome back to my channel. I am Saroj Dhital and you guys watching Saroj channel. And guys, आजको भिडियोमा चाहिँ म तपाईलाई तीनवटा यस्तो साइन्स एक्सपेरिमेन्टको बारेमा बताउन गइरहेछु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र तपाईले आफ्नो घरमा पनि यसरी मेड गर्न सक्नुहुन्छ। एन्ड गाइस, तपाईले चाहिँ भिडियोलाई अन्त्यसम्म अवश्य पढ्ने हेर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सर्च डिजिटल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला किनकि म चाहिँ मेरो च्यानलमा यस्तो यस्तो भिडियो ल्याइरहन्छु। र गाइस, भिडियो टाइम वेस्ट नगरिकन सिधा भिडियो स्टार्ट गरौँ। गाइस, अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ जुन रेड कलरको वाटर छ त्यो चाहिँ एकदम माथि बढ्दै गइरहेको छ। यसरी चाहिँ यो एक्सपेरिमेन्टबाट चाहिँ मैले यसरी वाटरलाई चाहिँ एयर प्रेसरको सहायताले माथि लैजान सकिन्छ भन्ने देखाएँ तपाईहरुलाई। एन्ड गाइस, यो चाहिँ हाम्रो सेकेन्ड एक्सपेरिमेन्ट हो र यसमा चाहिँ मैले कसरी चाहिँ वाटरको युज गरेर चाहिँ एरो जुन छ यसलाई चाहिँ अपोजिट साइडमा लैजान सकिन्छ त्यसको बारेमा तपाईलाई देखाएँ। हेर्नुस्, जुन अहिले एरो यता साइडमा छ राइट साइडपट्टि छ तर ग्लासबाट हेर्ने हो भने लेफ्ट साइडपट्टि छ। एन्ड गाइस, यो चाहिँ हाम्रो थर्ड तथा लास्ट एक्सपेरिमेन्ट हो र यो एक्सपेरिमेन्टमा चाहिँ मैले एउटै ग्लासमा भएको पानीलाई चाहिँ तपाईले कसरी सजिलैसँग अर्कोमा पठाउन सक्नुहुन्छ त्यसको बारेमा तपाईलाई बताउँछु। हेर्नुस्, मैले एउटा सानो नलीको युज गरेर चाहिँ एउटै ग्लासमा भएको वाटरलाई अर्कोमा पठाउन गइरहेको छु। हेर्नुस्, अहिले यता राइट साइडपट्टिको ग्लासको वाटरको लेभल घटिरहेको छ भने लेफ्ट साइडपट्टिको वाटरको लेभल चाहिँ बढिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ मैले मात्र त्यो नलीको युज गरेर चाहिँ वाटर एउटामा भएको वाटरलाई अर्कोमा पठाएको छु। यो चाहिँ एकदमै इजी पनि छ तर यसलाई अलिकति विचार पनि गरेर गर्नुपर्ने हुन्छ। एकदमै इजी छ। गाइस, यो नै थियो मेरो साइन्स एक्सपेरिमेन्ट। आई होप कि तपाईलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने एक लाइक गरिदिनुस्, आफ्नो साथीहरुमा शेयर गरिदिनुस्। कुनै सल्लाह सुझाव तथा केही भन्नुपर्ने कुराहरु भएमा चाहिँ तल गएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै अहिलेसम्म पनि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानल सब्स्क्राइब गरिदिनुस् र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। ओके, बाइ बाइ।